नमस्कार तो मेरे हृदय में उनसे इफेक्ट टेलीविजन र मूँ ईश्वर कुमार आज हमें नेपाल को लुकै को इतिहास को बारे में तपाईहरुलाई जानकारी दिने छौं जो भित्री कुराहरु केलाउँदा फरक देखिन्छन् राजा महेन्द्रले उनको पुर्खाको गुणगान गरी लेख्न लगाइएको इतिहास आजसम्म पनि हाम्रो पाठ्यक्रममा छ तर वास्तविक इतिहास पनि लुकाइरहेको देखिन्छ आज हामीले प्रस्तुत गर्ने विषयवस्तुले तपाईँको दिमागलाई फेरि दिन सक्छ तपाईँले सोच्नु भएको इतिहासको पाटोलाई फेरि दिन सक्छ पृथ्वीनारायण शाह सम्बन्धी केही जानकारीहरू आज हामी यहाँ प्रस्तुत गर्दैछौँ सम्बत 1816 पनि गोरखा नरेश नरभूपाल शाह माटोले पोतेको आसन राजगद्दीमा बस्थे त आसन उनलाई असाध्यै अप्ठ्यारो लाग्थ्यो नेपाल हाल काठमाडौँ पाटन भक्तपुरका राजाहरू चाँदीको आसनमा बस्थे भन्ने उनले सुनेका थिए उनी पनि एउटा चाँदीको आसन बनाउन पाए हुन्थ्यो भन्ने सोच्न थाले शक्तिशाली रजौटासित बिहे गरी सम्बन्ध बनाउने र कमजोर रजौटालाई कज्याउने राजनीति पछ्याउँदै सम्पन्न र शक्तिशाली बन्न सीमा विस्तार गर्ने उद्देश्य लिएर उनले धेरै पटक बिहार तर उनी सफल भने भएन अन्त्यमा उनले आफ्नो नीति परिवर्तन गर्ने निश्चय गरे र सम्बत 1732 उनले आफ्नो छोरा पृथ्वीनारायण शाहलाई भक्तपुरको राजासित बस्न पठाइदिए त्यो चिठी जुन नरभूपाल शाहले भक्तपुरको राजालाई लेखेका थिए त्यसका अनुसार उनका छोरालाई यथोचित हुर्काउन र शिक्षा दीक्षा दिन नेपालमा मात्रै सम्भव हुने हुनाले त्यस्तो व्यवस्था मिलाइदिन अनुरोध गरेका थिए तर उनको वास्तविक उद्देश्य भने उनको छोरालाई त्यहाँको दरबारमा राख्न पाए हुन्थ्यो भन्ने थियो छोरा नेपाल दरबार छिर्न पायो भने त्यहाँको गोप्य र महत्त्वपूर्ण कुरा थाहा पाइहाल्छ भन्ने विश्वास उनलाई थियो हुन त राजा नरभूपालले यस्तो प्रस्ताव काठमाडौँ र पाटनको राजालाई पनि पठाएको थिए भन्ने आकलन गरिन्छ तर पाटनको राजाले चिठीको कुनै जवाब दिएनन् भने काठमाडौँका राजाले नुवाकमा राखेर हुर्काउने पढाउने भए सहयोग गरौँला भनी मौखिक जवाब दिएको भन्ने सुनिन्छ नुवाक भनेको हालको नुवाकोट जिल्ला हो जुन काठमाडौँ राज्यको एक प्रदेश थियो कुनै बेला र त्यहाँको शासनभार काठमाडौँबाट नियुक्त मल्लहरूले हेर्दथे काठमाडौँ र पाटनको राजाहरूको यस्तो व्यवहारबाट नरभूपाल शाहले अपमानित महसुस गरे तर अत्यन्त धार्मिक स्वभाव र उदार दिलका भक्तपुरका राजाले भने हार्दिक निमन्त्रणा दिई शिक्षा दिन स्वीकार भक्तपुरका मल्ल राजाले अत्यन्त मित्रवत व्यवहार देखाउँदै बालक पृथ्वीनारायण शाहलाई दरबारमा पाहुनाको रूपमा स्वीकार गरे उनलाई दरबारको सबै कुना कुना देखाए उनका राजकुमार राजकुमारीहरूलाई पृथ्वीनारायणसित खेल्न छुट दिए र उनलाई कुनै किसिमको भेदभाव नगरी अत्यन्त सम्मानका साथ राखे धर्मको काम भन्ठानी भक्तपुरका राजाले पूर्ण सहयोग गरी उत्कृष्ट शिक्षा दीक्षा दिएर राखेका थिए यस बापत कुनै दस्तुर वा सम्झौता पनि गरेका थिएन पृथ्वीनारायण शाहको स्मरण शक्ति तेज थियो एकपल्ट देखेको कुरा बेसी उनी बिर्सिँदैन थिए उनले भाषा पनि निकै छिटो सिके र दरबारमा पनि प्यारो भनेर हुर्किए 5 वर्षपछि उनी आफ्नो गृह नगर गोर्खा फर्किए उनले मल्लकालीन दरबारका धेरै जानकारीहरू बटुलिसकेका थिए मल्ल खानदानभित्रका कलहलाई नजिकबाट निहालिसकेका थिए के कुरामा तिनीहरू मिल्छन् के कुरामा झगडा गर्छन् के कुरामा ईर्ष्या गर्छन् के कुरामा रिस गर्छन् ती सबै कुरा पृथ्वीनारायण शाहले बुझिसकेका थिए त्यस्तै गरी कति सेना छन् कति हतियार छन् र चामरिक महत्त्वका ठाउँहरू कता कता छन् त्यो पनि जानकारी उनले बटुलिसकेका थिए आजको यस एपिसोडमा नेपालको लुकाइएको इतिहास यति नै अर्को एपिसोडमा बाँकी जानकारी लिएर आउनेछौँ अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद